नम्बर 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म समसामयिक एउटा विषयवस्तु, एकजना अतिथि अनि हामी गर्छौँ हरेक दिन सवाल जवाफ। आज पनि यस्तै क्रम जारी रहनेछ। हिजो असोज 3 गते रहेको थियो। हिजो 5 वर्ष पुरा भयो नेपालमा संविधान जारी भएको। त्यसै गरी हिजोकै दिन 5 वर्ष पुरा भएको छ 6 महिने लामो मधेस आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका पर्साको पका मैनपुरका शत्रुघ्न पटेलको स्मृति दिवस पनि हिजै थियो। हिजै स्मृति दिवसमा सहभागी भएर नेताहरूले शहीद पटेलको योगदानको बारेमा चर्चा गरे। शहीदको बलिदान खेर जान नदिने भन्ने प्रतिबद्धता पनि जारी गरे। संविधान संशोधनको मुद्दालाई लिएर दलहरूले अहिले पनि त्यो मुद्दा यथावत राखेका छन् र संविधान संशोधन गराउन प्रयत्नरत रहेका छन्। नेपालको संविधान 2072 जारी भएदेखि नै संविधानमा रहेका केही असहमतिहरूलाई सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने भन्दै दलहरूले त्यो मुद्दा अहिले पनि बोकेर हिँडिरहेका छन्। तर त्यो मुद्दा सम्बोधन भने गराउन सकिरहेका छैनन्। संविधान संशोधन गराउँदाखेरि नेपालको संविधानमा उल्लेख गरिएका अधिकारहरू अथवा संविधानमा उल्लेख गरिएका कानुनहरू कसरी बाँझिन्छन् अथवा राज्यले यदि संविधान संशोधन गरायो भनेदेखि के कुरामा असर पर्छ, फरक पर्छ, यो विषय र साथसाथै यति वर्षदेखि संविधान संशोधनको मुद्दा दलहरूले बोकिएर हिँडिरहँदा उनीहरू कयौँ पटक सत्तामा पनि पुगे, कयौँ पटक सडक आन्दोलनमा पनि गए, तर संविधान संशोधनको मुद्दा भने उनीहरूले सम्बोधन गराउन सकेनन्। साँच्चीकै जुन दलहरूले यो मुद्दा बोकेर हिँडिरहेका छन्, संविधान संशोधनको आवश्यकता र औचित्य उनीहरूले राज्यलाई बुझाउन सकेका छैनन् कि कारण के हो? संविधान संशोधन किन हुन सकिरहेको छैन? आज हामी यिनै सवालको जवाफ खोज्नेछौँ र त्यसका लागि आज हामीसँग कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलामा हुनुहुन्छ राजनीतिक विश्लेषक देवेन्द्र मिश्रा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। मिश्राजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद। मैले केही कुराहरू राखेँ पृष्ठभूमिमा। पहिलो, नेपालको संविधान अनि संविधान संशोधनको मुद्दा, यो दुवैलाई तुलनात्मक रूपमा भन्नुपर्दा, विश्लेषण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ? संविधान एउटा गतिशील कानुन हो। कुनै पनि देशको प्रमुख कानुन संविधान हुँदो हो। हाम्रो देशमा यो 2072 नेपालको संविधान 2072 यो 7औं संविधान हो र यो गतिशील हुनुपर्नेमा यसको गतिशीलता मा कमी आएको देखिन्छ। खास गरेर के छ भन्दाखेरि जुन योभन्दा अगाडि विगतका संविधानहरू जति थिए तिनीहरू किन डेड भए, तिनीहरू किन मृत्यु भए, किन परिवर्तित हुनु पर्यो, त्यसको मुख्य कारण के छ भन्दाखेरि त्यसमा संशोधनको विधेयकलाई संशोधन सम्बन्धी जुन कुरा थियो त्यसबाट चाहिँ शासकले पनि ल्याउँथे र त्यसले गर्दा चाहिँ 2007 सालदेखि चाहिँ संविधानहरूमा कतै संशोधनहरू नगरेर यसलाई एकैचोटि खालिदिने या फेरि ल्याइहाल्ने यस्तो कठोरपन जुन सोच थियो, त्यो कठोर सोचले गर्दा संविधान हुँदैन। संविधानविदहरूको भनाइ छ, तपाईँको डाक्टर अम्बेडकरले नै तब आफ्नो संविधानमा भनेका छन्। भारतको संविधान ड्राफ्टिङ कमिटीका चेयरम्यान हुनुहुन्थ्यो डाक्टर अम्बेडकर। उहाँले भन्नुभएको थियो कि संविधान त्यो सबभन्दा उपयुक्त हुन्छ जसमा संशोधनको प्रक्रिया सजिलो हुन्छ। अहिले संसारमा सबभन्दा राम्रो संविधान भनेको तपाईँको ब्रिटेनको संविधान हो र ब्रिटेनको संविधान अनरिटेन भए तापनि त्यसको संशोधन प्रक्रिया यति सरल छ कि सामान्य बहुमतबाट संशोधन गर्न सकिने।
त्यस्तै विभिन्न संविधानहरू जुन देश स्वतन्त्र भएपछि जुन संविधानहरू निर्माण भए, धेरै संविधानहरूमा 5 वर्षसम्म सामान्य बहुमतबाट नै संशोधन हुने आदि इत्यादि प्रोभिजनहरू राखियो। तर हाम्रो देशको यो 7औं संविधान जुन 72 सालको संविधान छ, यो संविधानको सबभन्दा ठुलो प्रब्लम के छ भन्दाखेरि संशोधनमा गयो भने औचित्य समाप्त हुने एउटा मनस्थिति। जसले गर्दा तर यसले दुईटा संशोधन खाइसक्यो। पहिले नै सबभन्दा लागू हुने बित्तिकै संशोधन भएको छ यसको। त्यसपछि भर्खरै एउटा चाहिँ तपाईँको सर्वसम्मतिबाट संशोधन भएर त्यो नक्सा पास गराएर संशोधन पनि भएको हो। यो संशोधन प्रक्रियालाई सहजीकरण बुझिदिए मात्रै हो, गर्न सजिलो। त्यही त सर, जस्तो संविधान संशोधन गर्ने कुरा त एउटा त्यो निरन्तर चलिराख्ने आवश्यकताको आधारमा गरिने प्रक्रिया हो नि, होइन? निश्चित गतिशील रूपमा त्यही त भन्दा छु अशोकजी कि निश्चित आवश्यकता अनुसार चल्ने प्रक्रिया हो। जब यो संविधान बनाउनेहरू नै, नेताहरू नै, खास गरेर ड्राफ्टिङ कमिटीमै तपाईँको बाबुराम भट्टराई हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, उहाँले नै भन्नुभयो कि यसमा संशोधनको धेरै आवश्यकता छ। प्रधानमन्त्रीले भन्नुभयो संशोधनको आवश्यकता छ। सुशील कोइराला दिवंगत हुनुभयो, उहाँले भन्नुभयो यसको संशोधनको आवश्यकता छ। फेरि अवरोध कहाँ? अवरोध के छ? किन संशोधन भइरहेको छैन? म यही प्रश्न तपाईँलाई गर्दैछु, विश्लेषण तपाईँ कसरी गर्नुहुन्छ? यदि आवश्यकता छ, यदि हुने हो भने, संशोधन हुने रहेछ भने, मधेसबाट उठेको संविधान संशोधनको जुन कुरा छ त्यो कुरामा समन्वय किन हुन सकिरहेको छैन? बाधा अड्काउ कहाँ छ? सबभन्दा पहिले कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब 2072 सालमा असोज 3 गते संविधान आयो, आउने बित्तिकै यसको प्रस्तावनामै बेइमानी थियो। प्रस्तावनामा तपाईँको ऐतिहासिक जनआन्दोलन लेखियो, ठिक छ, तर सशस्त्र आन्दोलनको कुरो उल्लेख गरिसकेपछि जुन सशस्त्र आन्दोलन गर्ने व्यक्तिहरूलाई यो देशको चाहिँ अराष्ट्रिय तत्त्व पनि भनिए, सेनासँग पनि लडाई गरे आदि इत्यादि गरेर पावरमा आए, उनको नाम चाहिँ त्यहाँ, उनको समूहको कुरो त्यहाँ देखिने र मधेसमा पनि यो विगत कति वर्षदेखि चाहिँ आन्दोलन गरेर बसिरहेका मधेसीहरू, जनजातिहरू, पहाडका जनजातिहरू तमाम आन्दोलनलाई एक शब्द पनि नराख्ने। ठिक छ, ऐतिहासिक जनआन्दोलनै राखेर छोडिदिए पनि हुन्थ्यो, एउटा शब्द हटाइदिए पनि हुन्थ्यो, तर त्यहाँ जुन बेइमानी भयो त्यो बेइमानीले गर्दा एउटा मनमा चिसो पर्यो। हुन त संविधान जहिले पनि तपाईँको पूर्ण रूपमा स्वीकार्य त हुँदैन, त्यो समयानुकूल डाइनामिक हुन्छ, गतिशील हुन्छ, त्यसमा संशोधनहरू भइरहेको हुन्छ र त्यही संशोधनको प्रक्रियामा अगाडि बढ्ने हो। तर प्रस्तावनामै संघीयता, प्रस्तावनामै तपाईँको जब यसको मधेसलाई चाहिँ माइनस गरेर, मधेस र पहाडका जनजातिहरूका कुराहरूलाई जब माइनस गरेर अगाडि बढ्यो, त्यो बेला शङ्काका घेरामा तपाईँले बुझ्नु भएको कुरो चाहिँ राज्य र यो संविधान संशोधनको मुद्दा बोकेर अघि बढिरहेका दलहरू बीचमा के चाहिँ कुरा नमिल्दाखेरि यो संशोधन हुन सकेको छैन? के नमिलेर राज्य र यो संविधान संशोधनको मुद्दा बोकेर हिँडिरहेका दलहरू बीचमा के कुरा नमिलेर, कुन चाहिँ कुरामा असहमति अथवा समन्वय हुन नसकेर संशोधन हुन नसकेको तपाईँलाई के लाग्छ? दलहरू बीचको प्रब्लम छैन। यहाँ प्रब्लम के छ भने विगतका 6वटा संविधानहरू जुन बने, पञ्चायत कालमा जो संविधान बने, त्योभन्दा अगाडि संविधान बने, त्यसपछि 47 सालको संविधान बन्यो र यो 72 सालको संविधानमा डिफरेन्सेस के छ? फरक के छ? फरक मात्रै दुईटा कुरो छ। एउटा के छ संघीयता, अर्को छ गणतन्त्र। गणतन्त्र र संघीयतालाई स्थापित गर्ने, संस्थागत गर्ने काम कसको भन्दाखेरि सरकारको सत्तामा बसेका व्यक्तिहरूको। अब यसलाई चाहिँ ट्विस्ट गरेर मधेसका मुद्दा हो त्यसैले चाहिँ नराख्ने, आज संघीयता सङ्कटमा छ, आज गणतन्त्र पनि सङ्कटमा छ। यो दुईटैलाई संस्थागत नगर्नको लागि नगरेर अरू केही होइन। पञ्चायत कालको संविधानमा पनि यही अधिकारहरू प्राप्त किए, यही त्यसो भए देवेन्द्र सर, शासन व्यवस्था, यो संविधानले शासन व्यवस्था र पुनर्संरचना, राज्यको पहिलाको संरचना जस्तो थियो त्यसको भन्दा फरक व्यवस्था मात्रै यदि यसले परिकल्पना गरेको थियो, यसले यो संविधानले दिएको थियो र अरू कुरा उस्तै थियो भनेदेखि किन अधिकांश जनप्रतिनिधिले स्वीकारे? फेरि
संविधानमा दुईटा कुरो हुन्छ। यहाँ सुन्नुहोस्, एउटा एक्चुअल मत, एउटा पपुलर मत। यो संविधानले एक्चुअल भोटिङ मत त पायो 91%। जति पनि CWC का मेम्बरहरू छन्, नेपाली कङ्ग्रेस र यसका नेताहरू कम्युनिस्ट पार्टीका, उहाँहरूको भनाइ छ कि 91% चाहिँ 91% जुन छ वो एक्चुअल मत हो, भोटिङ मत। तर पपुलर मत यो संविधानले असोज 3 गतेदेखि नै पाएको छैन। 5 वर्ष भयो। अहिले त यो शासककालकै संविधान हो। यो सानो संविधान छ। यसलाई अहिले चाहिँ उमेर नै 5 वर्ष भएको छ। यसलाई अहिले धेरै परिमार्जन गर्नु आवश्यक छ। यसलाई यति नेगेटिभली लिएर जानु हुँदैन। त्यसैले चाहिँ यिनी सबैले जे भने तापनि संविधानको मुख्य दुईटा कुरो संघीयता र गणतन्त्र, यसलाई संस्थागत गर्नको लागि त्यही संविधानमा अनुसूचीहरू बनाइएको छ। तपाईँलाई थाहा छ कि 308 धारा, 35 भाग र 9 अनुसूचीमा, अनुसूची 5, अनुसूची 6, 7, 8 मा, 9 मा, यो 4वटा अनुसूचीमा मात्रै एउटा कुरो लेखिएको छ कि कसरी गणतन्त्र र संघीयतालाई संस्थागत गर्ने। अब यो कुरालाई परिमार्जितै नगरेर, अनुसूची परिमार्जितै नगरेर, अनुसूचीमा वर्कै नगरेर, अनुसूचीको तपाईँको अनुसूची हेर्नुहुन्छ भने अनुसूची 6 को पहिलोमा प्रदेशमा प्रहरी प्रशासनको काम गर्ने भनेर भन्यो। प्रदेशमा कुनै कामै छैन। एउटा बिल 2 नम्बर प्रदेशले पास पनि गर्यो। त्यो पास गरेर गयो, त्यहाँ केन्द्रले उसलाई चाहिँ स्वीकार गरेन। त्यो पेन्डिङमै रह्यो। पुलिस प्रशासनको, शान्ति सुरक्षाको केही काम, कृषिको, शिक्षाको, तपाईँको स्वास्थ्यको सबै केन्द्रीकृत छन्। अर्थात् संघीयता ल्याए तापनि, त्यो संविधानमा संघीयता आए तापनि संघीयताको कुनै संस्थागत कार्यहरू, नियमहरू आदि इत्यादि नबनेको कारणले गर्दा खालि हल्दै गरेर, खालि राजनीतिकै गरेर गर्ने हो भने त केही हुँदैन। तर इमान्दारी साथ भन्ने हो भने अगर संविधानलाई परिमार्जित गरेर अगाडि बढाएर संस्थागत गर्ने हो भने निश्चित रूपमा यसका अनुसूचीमा दिएका कुराहरू, तपाईँको एउटा अनुसूचीमा 21 बुँदाहरू छन्, 25 बुँदा, 15 बुँदाका कुराहरू लेखिएका छन्। संसारभरिका सबै कुराहरू त्यसमा उल्लेखित छ। तर कुनै पनि कुरोलाई सिरियसली सङ्घले, केन्द्रीय सरकारले त्यसलाई स्वीकार नगरेकोले, स्वीकार भन्दा पनि त्यसलाई कार्यान्वयन नगरेकोले, त्यो कानुन नबनाएकोले उहाँहरूले नै भन्दै हुन्छ। त्यसमा मधेसवादी दलले चाहिँ विरोध गरेर भएको भनेर, मधेसको त के छ भन्दाखेरि पहिले नै चिसो पस्यो प्रस्तावनाबाट, भित्र त खोल्नु आवश्यकतै भएन। त्यसपछि उसले संघीयताको आश लिएर बसिरहेको छ। संघीयतामा पनि प्रदेश नम्बर 2 मा कुनै पनि निर्णय पास गर्यो, केही गर्यो, तपाईँको मजाले तपाईँलाई राम्ररी थाहा छ कि स्वास्थ्यकै कुरा गर्नुहोस्। जब प्रदेशमा आइसकेपछि वीरगञ्ज हस्पिटल, राजविराज हस्पिटल दुईटा केन्द्रले लिएर बसिरहेको छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि जसपाले जुन संविधान संशोधनको मुद्दा उठाएको छ त्यो मात्रै नभएर अन्य कुराहरूमा पनि संशोधनको आवश्यकता छ हालको संविधानमा? जसपाले उठाएको कुरो सम्पूर्ण मधेसले उठाएको कुरो हो, सम्पूर्ण पहाडका जनजातिले उठाएका कुराहरू हुन् कि कम से कम संघीयता भनेको लोकल गभर्नेन्स हो, लोकल मतलब अधिकारका कुराहरू हुन्। त्यसलाई संस्थागत गर्यो भने मात्रै न राज्य चल्ने हो। संघीयता ल्याउनु हो, संघीयताको समेत छैन। गणतन्त्र ल्याउनु हो, राजालाई हटाएर पुग्यो, सबै राजा हटे, 50वटा राजा तयार भए। यो यस किसिमबाट जुन यो संशोधन बाहेक यो संविधानबाट हो र त्यो संविधान संशोधनतिर गएन भने यस्तै काला दिवस, यस्तै विरोध प्रदर्शन यस्तै चाहिँ भइ नै रहने हो। अब त्यो संविधान दिवस मनाउने ठाउँमा खोइ उत्साहित हुँदैनन् जनता। किन भन्दाखेरि 91% छ भने पनि 91% नै त आलोचना भइरहेको छ। संविधानकै आलोचना भएको होइन र आज लिपुवा धारा, काली एउटा कालापानी, यी जमिन जग्गाहरूको कुराहरू संविधानकै त्रुटिबाट भएको होइन र जसले गर्दा संविधान संशोधन गर्नु पर्यो। त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ संविधान आफूमा पूर्ण छैन। यो पूर्ण नभएको अवस्थालाई त पूर्ण गर्नु पर्यो। अहिले त 5 वर्ष बित्या छ, अहिले त शैशव काल छ संविधानको, सानो उमेर बितेको छ। यसलाई जति परिमार्जित लिएर जाँदै गयौँ, यसलाई पोजिटिभ लिँदै गयौँ, संस्थागत गर्दै गयौँ भने यो परिवर्तित संविधान गतिशील हुन्छ
चेन्ज हुन्छ। गर्नुभयो भने फेरि चाहिँ 7औं को ठाउँमा 8औं संविधान निर्माण हुन्छ। संविधान त जहिले पनि परिवर्तित हुने हो। तपाईँले एमेन्डमेन्ट गर्नु भएन भने, संशोधन गर्नु भएन भने संविधान फेरि पुनर्लेखन हुन्छ। दुईटा स्पष्ट कुरो छ। तपाईँले भन्न खोज्नु भएको चाहिँ यो संविधान संशोधनको मधेसबाट उठेको कुरो मात्रै होइन, अन्य कुराले गर्दा अन्य कुराहरू पनि संविधानमा छन् जो परिमार्जन गर्न जरुरी छन्, होइन त? मधेसको कुरो त मधेसको त अस्तित्वकै कुरो छ। त्यसबाहेक पनि परिमार्जनको जरुरी छ। मधेसले संघीयताका कुराहरू उठाएका छन्। अब त्यो संघीयता परिमार्जन तब मात्र लागू हुन्छ। अब 8वटा जिल्ला दियो 2 नम्बर प्रदेशलाई, ल मधेस तिमी चुप बस। अब मधेसले 8वटा जिल्लामा न उसले डाक्टर नियुक्त गर्न पाउने, न उसले शिक्षक नियुक्त गर्न पाउने, न उसले खाद्य सप्लाई गर्न पाउने, सबै केन्द्रीकृत भइसकेपछि न कानुन छ न पुलिस परिचालन गर्नुपर्ने। संघीयतामा मुख्यमन्त्री ठुलो कि सिडिओ ठुलो? यहाँ त के भएको छ भन्दाखेरि पुरा प्रशासन सिडिओको हातमा दिइएको छ। त्यो तपाईँले आफू महसुस गर्नु भएको छ। अस्ति पत्रकारलाई पिट्यो, यहाँ पत्रकारहरूको विरोध भयो। विरोध हुँदाखेरि खोइ त प्रोभिन्स सरकार, खोइ त सरकारले स्टेप लिएको, किनभने प्रोभिन्स सरकारसँग रिलेटेडै छैन। त्यो डाइरेक्ट केन्द्रसँग रिलेटेड, सिडिओसँग रिलेटेड छ, एसपी सिडिओसँग रिलेटेड छ। अर्थात् यो आधा अधुरा संविधानलाई परिमार्जित नै गर्नुपर्छ। अब यो मधेसले नै विरोध गरे, अब त काठमाडौँले पनि विरोध गर्छ, अब त ठाउँ-ठाउँले विरोध गर्छ। जब पहिला त सुरुवातमा मधेसले बुझ्यो कि हाम्रो विरोधमा छ, अब त सबैले थाहा पाइरहेको छ कि अब त कुनै काम पनि भइरहेको छैन। सबैमा कानुन अडचन छ, कानुनी अडचनहरू छन्। मात्र यिनीहरूले सत्ता कुर्सीमा बसेर आफ्नो समय बिताइरहेका छन्। त्यसैले चाहिँ यो परिमार्जन गर्नको लागि नि कार्यान्वयनको दृष्टिकोणबाट परिमार्जन आवश्यक छ कि अन्य कुराको दृष्टिकोणबाट? संविधान भनेको के हो? संविधान भनेको राज्य सञ्चालन गर्ने, राज्य कार्यान्वयन गर्ने एउटा मूल कानुन हो। अरू केही होइन संविधान। संविधान भनेको केही होइन संसारमा। संविधान भनेको मूल कानुन हो। राज्य सञ्चालन कसरी गर्ने, राज्य सञ्चालन गर्नको लागि संघीयतापूर्ण राज्य सञ्चालन गर्ने कि केन्द्रीकृत अवस्थाबाट राज्य सञ्चालन गर्ने कि संघीय अवस्थाबाट गर्ने कि राजतन्त्रात्मक अवस्थाबाट गर्ने कि गणतन्त्रात्मक अवस्थाबाट गर्ने कि, यो सबै कुरो संविधानमा उल्लेखित हुन्छ। त्यसैको लागि समय समयमा त्यसलाई परिमार्जित गर्दै जानुपर्छ। जनताको आवाजहरू निस्कँदै आउँछन्, त्यो आवाजहरूलाई चाहिँ समावेश गर्दै लिएर अगाडि बढ्नुपर्छ। ब्रिटेनको संविधान यहाँलाई थाहा छ, अनरिटेन संविधान भन्छ, तर अनरिटेन होइन। त्यो पनि रिटेन छ, त्यसको पनि डकुमेन्ट छ, तर त्यो यति फ्लेक्सिबल छ कि उसले आफ्नो संविधानमा नेपालको संविधानलाई पनि समावेश गरेको छ। संसारभरिको संविधानका संवैधानिक कुराहरूलाई उसले समावेश गरेर आफ्नो संविधानको अङ्ग बनाएको छ। त्यति फ्लेक्सिबल हुनुपर्छ, अनि जनताले न्याय पाउँछ, अनि राज्य व्यवस्था सुखी सम्पन्न भएर जान्छ, अगाडि बढ्छ, विकास हुन्छ, सबैले पावर पाउँछ, सबैको अधिकार हुन्छ, सबैले आफ्नो अधिकारको प्रयोग गर्छ। तर केन्द्रीकृत अधिकार लिएर जानुभयो भने, 4 जनाको मोनोपोलीमा चल्ने अधिकार लिएर अगाडि बढ्नुभयो भने संविधान डेढैमा जान्छ। यो 5 वर्षको संविधान छ, अहिले त धेरै सानो छ यो संविधान, यसमा धेरै परिमार्जितको आवश्यकता छ। तर परिमार्जितै नगरेर एकैचोटि चाहिँ हामी चाहिँ यसलाई एभोइड गर्दै गयो भने, एउटा 5 वर्षको बच्चालाई खोप दिनु भएन भने, विभिन्न किसिमको इम्युनाइजेसन गर्नु भएन भने त्यो बच्चा मर्छ, त्यो मर्न सक्छ, त्यसैले रोग लाग्न सक्छ। त्यसैले चाहिँ यो संविधानलाई आवश्यक छ कि समय समयमा परिमार्जित गरौँ। 5 वर्ष त विरोध र समर्थनमै बित्यो। म 91% को समर्थन भन्छ के 91% को? सब प्राइम मिनिस्टरहरूले भन्छन् यसको संशोधन आवश्यक छ। 91% जपेर हुन्छ? त्यो त एउटा एक्चुअल मत थियो। पपुलर मत भनेपछि तपाईको यो संविधानले कहिले पनि पपुलर मत पाएन। यो एक्चुअल मतको घमण्ड गरेर बसिरहेका छन् यी दुई पार्टीका लिडरहरू। वास्तविकतामा यो पपुलर मत यिनीहरूले अब मधेसले उठाएको जुन संविधान संशोधनको मुद्दा छ नि सर, त्यो मुद्दा संशोधनका लागि अथवा परिमार्जनका लागि त्यो मुद्दा दुईटा उपाय भए। कि त सहमतिको आधारमा हुनेछ, हुन सक्ला, कि त मत र अभिमतको आधारमा होला। सहमतिका लागि त मुद्दालाई कन्भिन्स गर्न राज्यसँग कन्भिन्स गर्न सकिरहेका छैनन् दलहरूले। मत र अभिमतको आधारमा हुने छाँटकाट देखिँदैन। कसरी संविधान संशोधन हुन्छ भनेर आशा गर्न सकिन्छ?
यसको एउटा मात्र कारण छ कि जसलाई आवश्यकता छ कानुनको, जस्तै कि मधेसलाई आवश्यकता छ ऊ आन्दोलन गर्छ, तर जो नेताहरू जितेर गएका छन्, प्रान्तमा जितेर गएका छन्, प्रोभिन्समा छन्, केन्द्रमा गएका छन्, उहाँहरूले पनि विरोध प्रदर्शन गर्नु पर्यो, उहाँहरूले पनि लिखितम विरोध प्रदर्शन गर्नु पर्यो, उहाँहरूले पनि धरना दिनु पर्यो, उहाँहरूले चाहिँ दबाब दिनु पर्यो, कानुन बनाउन दबाब दिनु पर्यो, यसलाई संस्थागत गर्न। किनभने देश त एउटा मात्र मान्छे प्रधानमन्त्रीको होइन, देश मात्र एउटा पार्टीको लिडरहरूको होइन, देश त सम्पूर्ण जनताको हो। जनताका प्रतिनिधिहरूले वास्तविक कुर्सीमा बसेर मौज मस्ती गर्नुभन्दा पनि जहाँ जहाँ आवश्यकता छ, जहाँ जहाँ जनताको हकहितको लागि संशोधनको आवश्यकता छ, त्यहाँ त्यहाँ संशोधन गर्ने। हामीले चाहिँ मेरो दृष्टिकोणमा संविधानै फ्याल्नुपर्छ भन्न खोजेको होइन। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान हो, यसलाई फ्याल्नुपर्छ भनेर होइन, यसलाई परिमार्जित गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ। र संशोधन कहाँबाट सुरु गर्ने? अधिकार बाँडेर सुरु गर्ने, अधिकार केन्द्रीकृत गरेर, संविधानको अधिकारलाई केन्द्रीकृत गरेर यो राज्य चलाउन सकिन्न। यो अधिकारलाई बाँड्नु पर्यो। राज्य व्यवस्था यो के भन्छन् प्रोभिन्सियल लेभलमा, प्रान्तीय लेभलमा पनि अधिकार दिनु पर्यो। कुनै अहिलेसम्म एउटा पनि तपाईँको अधिकार दिइएको छैन। जुन तपाईँले संविधानका यसमा धारा यो अनुसूची 6 मा, 7 मा, 8 मा र 9 मा जुन किसिमका कुराहरू लेखिएका छन् बुदागत हिसाबले, त्यो बुदागत हिसाबको न कुनै कानुन बनेको छ, न कुनै परिमार्जन, त्यसलाई कसरी लागू गर्ने त्यसमा मध्ये कसैले विचार गरेको छ। खालि त्यतिकै विरोध र समर्थन गरेर अब यो बताउनुहोस् कि जस्तो आन्दोलन गर्ने समूहले अथवा दलले जो आन्दोलन गरिरहेको छ, दबाब गरिरहेको छ, त्यो अलिक कमजोर परेको जस्तो लाग्छ। कारण के भने संविधानले नयाँ शासन व्यवस्था ल्यायो, राज्यको पुनर्संरचना पनि भयो, अनि त्यही संरचनामा रहेर पनि काम पनि गर्ने, सत्तामा पनि बस्ने, सुख सुविधा पनि लिने, अनि फेरि त्यही संविधानको अपूर्ण छ भनेर विरोध पनि गर्ने गर्दाखेरि यो दोहोरो नीतिले गर्दाखेरि यो मुद्दा कमजोर भएको र समयमै संविधान संशोधन हुनुपर्ने हो, त्यो हुन नसकेको तपाईँलाई लाग्छ कि लाग्दैन? यो आम मान्छेलाई लाग्छ, तर मलाई यस्तो लाग्दैन। आम मान्छेलाई यही लाग्छ जुन तपाईँले भन्दै हुनुहुन्छ नि, कुर्सीमा पनि बस्ने र संविधानको विरोध पनि गर्ने। आम जेनरल ओपिनियन छ यो। मौज मस्ती पनि गर्ने, मन्त्री पनि हुने, अनि संविधानको पनि विरोध गर्ने। संविधान एउटा प्रक्रिया हो। मौज मस्ती गर्नेलाई, भ्रष्टाचार गर्नेलाई सजाय दिनुपर्छ, त्यो पनि कानुन बनाउनु पर्यो। तपाईँको प्रोभिन्समा पनि अख्तियार दुरुपयोग कानुनको व्यवस्था छ, त्यसको पनि व्यवस्था गर्नु पर्यो। विभिन्न कानुनहरू बनाउनु पर्यो। कानुनै नबनाएर तपाईँको चाहिँ सबै चोरै हुन्, सबै डाँकै हुन्, सबै यस्तै हुन् भन्न मिल्दैन। यो त आम सती कुरो हो, सामान्य कुरो भयो। सबै मन्त्री भएर फेरि बोल्दै नहुने होइन। संविधान संशोधनको लागि, कानुन बनाउनको लागि अब ती मन्त्री भनेपछि घुसै खानुपर्छ भन्ने पनि छैन। यो के भन्छ गलतै काम गर्नुपर्छ भन्ने छैन। तर संस्थालाई, कुर्सीलाई संस्थागत गर्नको लागि, विकास गर्नको लागि कानुन बनाउनु पर्यो र त्यो कानुन बनाउने पहल गर्नको लागि तिनीहरूलाई नै गर्नु पर्यो। तिनीहरूले नै गर्ने हो। मुख्यमन्त्रीले गएर धरना दिनुपर्छ यहाँ प्राइम मिनिस्टरको चेम्बरमा। मुख्यमन्त्रीले गएर भारतको दिल्लीको केजरीवालले गएर चाहिँ 3 चोटि धरना दियो त्यहाँ राज्यपाल कहाँ। खोइ उसको चाहिँ इज्जत घटेन। यहाँका मुख्यमन्त्रीहरू 2 नम्बर प्रदेश बाहेकका त बाँकीमा त मुख्यमन्त्री छ या छैन थाहै हुँदैन, केही गर्दैनन्। 2 नम्बर प्रदेशको ट्याकटुक गर्छन्, त्यो पनि धरना दिँदैनन्, विरोध गर्दैनन्। पुरा विरोध गर्नु पर्यो, धरना दिनु पर्यो, किनभने कानुन बनाउनु छ, देश बनाउनु छ, अगाडि बढ्नु छ। घुस खानेलाई त समात्नुपर्छ, भ्रष्टाचार गर्नेलाई त समात्नुपर्छ। जसले भ्रष्टाचार गरेर त्यसलाई किन छोड्ने? चाहे त्यो मधेसका नेता हुन्, चाहे पहाडका नेता हुन्, त्यो भ्रष्टाचारीलाई। तर नि सर, जस्तो अघि मैले भनेको जस्तै कसैले चाहिँ होइन यिनीहरू भ्रष्टाचार पनि गर्ने अनि विरोध पनि गर्ने। विरोध त जनताको लागि गर्ने हो, विरोध त धर्म हो उसको।
कानुन बनाएर, किनभने एकै दिनको त्यो मन्त्री आयो गयो, तर यो सिस्टम बनाउनेलाई, सिस्टम बनाएर अगाडि बढ्नेलाई। तर नि सर, अघि मैले भनेको जस्तै आम मानिसको बुझाइ त्यो हो, जुन संविधान आएको छ, जुन संविधान आएको छ त्यो संविधानले आम मानिसलाई छोएको छ त? संविधानले दिएको अधिकार त्यो आम मानिसले महसुस गरेको छ र बाँकी पाउन बाँकी रहेको अधिकारले पनि त्यो आम मानिसलाई छोला? छोएकै छैन। त्यही त अशोकजी, सबभन्दा समस्या के छ कि सरकारले, संघीय सरकारले यी कुराहरू जनतामा लिएर गएका छन्, न प्रान्तीय सरकारले यी कुराहरू जनतामा लिएर गएका छन्। जनतालाई आफ्नो पार्टीको एउटा एजेन्डाको नाममा विरोध गरेर हल्ला गरिदिन्छन्, समर्थन गरेर हल्ला गरिदिन्छन्, बिचमा रहन्छ राष्ट्रियताको नाममा आदि र हेरफेर गरिदिन्छन्। हो, यो परिवेशमा त दलले उठाएको संविधान संशोधनको मुद्दा गराउनु पर्यो, जनतालाई जागृत गराउनु पर्यो। कमजोरी त यही रहेछ नि त, नेताहरूकै हुन्। त्यही त कमजोरी हो, कमजोरी त यही रहेछ नि सर, कमजोरी त यही रहेछ नि, होइन? संविधान संशोधनको बारेमा आम मानिसलाई, त्यो संशोधन भयो भने चाहिँ आम मानिसलाई कसरी प्रभाव पर्छ, कसरी फाइदा हुन्छ, कसरी चाहिँ संविधान आफ्नो हो भनेर महसुस हुन्छ भन्ने कुरा दलका नेताले बुझाउन सकेका रहेनछन्। खालि उनीहरूले त्यो राजनीतिक एजेन्डा मात्रै बनाएका रहेछन् नि, होइन? त्यो एजेन्डा कहाँ फिक्स हुन्छ, त्यसैको प्रतिफल के देखिन्छ भन्दाखेरि एजेन्डामा गर्यो, हल्ला गर्यो, भोलि उसले चाहिँ एउटा मन्त्री पद पायो या केही पायो, अनि जनताले के भन्छ भन्दाखेरि यो मन्त्री पद पाउनको लागि विरोध गरिरहेको थियो। यो एक्चुअल फिगर होइन, वास्तविकता कुरो यो होइन। वास्तविकता कुरो के छ भन्दाखेरि यो संविधानको दुई प्रमुख कुरा, एउटा गणतन्त्र, एउटा संघीयता, यसलाई संस्थागत गर्नको लागि जुन कानुनको आवश्यकता छ, जुन विधि विधानको आवश्यकता छ, त्यो विधि विधानमा राम्ररी उठेर काम गर्ने व्यक्तिहरूको धेरै अभाव छ। अहिले यो पेन्डेमिकमा, अहिले महामारीमा यही कानुनको अभावले गर्दा तपाईँको राम्ररी सञ्चालन हुन सकेन। यो कानुनले सबैलाई छोएको छ। मान्छेले चाहे मधेसीले मात्रै विरोध गर्छ भन्नुहोस्, या पहाडीले विरोध गर्छ भन्नुहोस्, या काठमाडौँवालाले विरोध गर्छ भन्नुहोस्, तर वास्तविकता के छ भने कानुन भएन भने राज्य कहिले पनि राम्ररी चल्न सक्दैन। रुल अफ लको लागि कानुन राम्रो बनाउनु पर्यो। संविधान आइसक्यो, अब संविधानलाई सञ्चालन गर्नको लागि राम्रो कानुनको आवश्यकता छ। राम्रो कानुन या त राज्यले कमिटीहरू बनाएर परिमार्जित गरेर निष्पक्ष भएर उनले गर्नु पर्यो। भोलि उनकै शासन पनि आउन सक्छ। नेपाली कांग्रेस 2 नम्बर प्रदेशमा उसको मुख्यमन्त्री हुन सक्छ, कम्युनिस्टको मुख्यमन्त्री हुन सक्छ, मधेसवादी दलको मुख्यमन्त्री हुन सक्छ, जसपाको मुख्यमन्त्री हुन सक्छ। यसको अर्थ यो थोडी छ कि जसको भयो त्यसकै भयो, यसलाई चाहिँ भएन। त्यसो भए हाम्रो यो विश्लेषणको, हाम्रो सवाल जवाफको निष्कर्ष यही भयो कि यदि संविधानलाई लामो समयसम्म टिकाइराख्ने हो भने त्यो गतिशील हुनुपर्छ, त्यसमा परिमार्जन जरुरी छ। एकदम एमेन्डमेन्ट, संशोधन प्रत्येक समयमा, मतलब 1 वर्षमा अहिलेसम्ममा कमसेकम 10-15 वटा संशोधन भइसक्या हुन्थ्यो, जबकि अहिले 2टा मात्रै भएको छ, 3वटा पेन्डिङमा पड्या। संशोधन भएन भने त जीवन्तै हुँदैन संविधान डेड हुन्छ। यो कुरो सम्पूर्ण व्यक्तिहरूले राम्ररी बुझ्नुपर्छ। अब यसलाई चाहिँ कसले उठायो, उसले उठायो भन्दैमा उसको विरोधमा जाने होइन, यो त यो हो, यो मान्छे यस्तो छ होइन। देश प्रति अगर इमान्दार छ मान्छे भने यसलाई संशोधन गरेर अगाडि लिएर जानुपर्छ। हस् देवेन्द्र सर, सवाल जवाफमा संविधान संशोधन किन जरुरी छ र किन हुन नसकेको यसै विषयवस्तुमा केन्द्रित हुनुभयो। धेरै खुसी लाग्यो, राम्रो लाग्यो, धन्यवाद है। हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक देवेन्द्र मिश्रा। संविधान संशोधन किन हुन नसकेको, किन जरुरी छ, यसै विषयमा आज हामीले सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकियो। भोलि फेरि अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।